नमस्कार. कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ. म भवानी दाहाल. स्वास्थ्यको प्रवर्धन गर्ने उद्देश्यका साथ सञ्चालित यस कार्यक्रममा हामी स्वास्थ्यका विभिन्न विषयहरूमा छलफल गर्ने गरेका छौँ र यो जाडोको मौसम अनि नसर्ने रोगको प्रभाव, त्यसमा पनि 66% ओगटेको नसर्ने रोगभित्र पनि मुटु रोगबाट अहिले धेरैको ज्यान गइरहेको हामीले सुनिरहेका छौँ. यसै विषयमा क्रियान्वित भएर आज हामी कुरा गर्न गइरहेका छौँ वरिष्ठ हृदय मुटु रोग विशेषज्ञ डाक्टर युवराज लिम्बू, उहाँ सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा कार्यरत हुनुहुन्छ. उहाँसँग आज हामी मुटु रोगका विषयमा छलफल गर्न लागिरहेको छौँ. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ. नमस्कार डाक्टर साहब. यहाँ चाहिँ सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा कार्यरत हुनुहुन्छ. एउटा वरिष्ठ मुटु रोग विशेषज्ञको हैसियतले यहाँले मुटु रोगका धेरै बिरामीहरू देख्नुभएको छ, उपचार गर्नुभएको छ. वास्तवमा अहिले यो जाडोको मौसममा चाहिँ धेरै बिरामीहरू राति सुतेकै बिहान भयो भन्ने सुनिन्छ, के भयो भन्दा हार्ट एट्याक भयो भन्ने सुनिन्छ. यो मुटु रोग चाहिँ कस्तो खालको रोग होला? तपाईँले एकदम ठिक कुरा उठाउनु भयो. अहिले एकदम सान्दर्भिक कुरा गर्नुभयो. अहिले जाडोको मौसम छ, जाडोको मौसममा मुटुको रोग बढी हुन्छ भन्ने भनाइ छ. यो सत्य पनि हो. म यो कुरा भन्छु, योभन्दा भन्नुभन्दा अगाडि तपाईँले जुन भन्नुभयो मुटु रोगको बारेमा नसर्ने रोग, यो पनि ठिक भन्नुभयो. यो पनि एउटा सन्देश के पनि यहाँ भन्न चाहन्छु भने, जस्तो संसारमा नम्बर वान किलर भनेर फेरि यो मुटु रोगलाई नै भनिन्छ, यसले चाहिँ सम्पूर्ण मानव मृत्युको कारणहरूमध्ये लगभग 31% जस्तो चाहिँ मृत्युको कारण चाहिँ मुटु रोग सम्बन्धी नै हो. अनि यसमा पनि आजको तपाईँको जुन विषय प्रसङ्ग मलाई यो जाडो मौसम र मुटुको रोग सम्बन्धी भन्नुभयो, म यसैमा केही कुरा भन्न चाहन्छु. यो ठिकै पनि हो. धेरै यो लगभग आजभन्दा 90 वर्ष अगाडि नै मानिसहरूले लगभग उतिखेरको अब चिकित्सकले भनौँ जाडो महिनामा यो हार्ट एट्याक हुन्छ भन्ने कुरो चाहिँ उनीहरूले उतिखेर नै केही कुरो थाहा पाइसकेका थिए. त्यो अनि त्यस पछाडि भएका विभिन्न अध्ययनहरूले पनि त्यही कुरा पुष्टि गरेर आउँदैछ. यसलाई हामी सिजनल भेरिएसन भन्छौँ. सिजनल भेरिएसन चाहिँ सिजन अनुसार जाडो गर्मी होइन, विभिन्न सिजनमा हुने मुटु रोग विशेष गरेर हार्ट एट्याकहरूको चाहिँ प्रिभेलेन्सहरू भनौँ न कति हुन्छ भन्ने कुरामा ठिकै हो. संसारको विभिन्न अध्ययनले के देखाएको छ भने जाडो मौसममा चाहिँ हार्ट एट्याक बढी नै हुन्छ, साथसाथ अरू मुटु रोग पनि हुन्छ. म यो कुराबारे पनि गर्छु. खास गरेर हाम्रो देशमा भन्ने चाहिँ यसको डेटा छैन, तर विभिन्न देशहरूमा भएको तथ्याङ्कले के देखाउँछ भने चाहिँ जाडोको मौसममा हार्ट एट्याक चाहिँ विशेष गरेर अरू बेलाभन्दा 30-31% बढी भएको केही अध्ययनहरूले पनि देखाएको छ. भनेपछि मुटु रोग चाहिँ अरू मौसमको अनुपातमा जाडोमा नै बढी देखा पर्छ, यो कुरा यहाँले भन्नुभयो. अब यो मुटुको रोग चाहिँ कस्ता खालका मान्छेलाई लाग्ने रोग हो यो चाहिँ? अच्छा, म तपाईँलाई यो भन्नुभन्दा पनि यो जाडोमा चाहिँ के पनि यहाँ भन्न चाहन्छु भने, जाडोको समयमा मुटु रोग बढी किन लाग्ने हुन्छ, हृदयघात हार्ट एट्याकहरू किन बढी हुन्छ, उच्च रक्तचापहरू किन हुन्छ, म यो बारेमा के गरेर भन्न चाहन्छु. जाडो मौसममा विशेष गरेर जाडो आफै पनि एउटा स्ट्रेस हो. अनि जाडोको कारणले के हुन्छ भने हाम्रो शरीरको वरप यो जुन हामी सुपरफिसियल आर्टरीजहरू भन्छौँ, यो विशेष गरेर सुपरफिसियल आर्टरीजहरू खुम्चिने गर्छ. यो किन खुम्चिनुपर्छ भन्दाखेरि जाडो हुन्छ, जाडोमा चाहिँ हाम्रो महत्त्वपूर्ण अङ्ग जो दिमागहरू किडनीहरू यो लिभरहरू यिनीहरूमा चाहिँ बढी रक्त सञ्चार प्रवाह गर्नुपर्ने हुन्छ. त्यसैले गर्दाखेरि जुन बाहिर हामी छालामा पेरिफेरल सुपरफिसियल आर्टरीजहरू भन्छौँ नि, छालाहरूमा चाहिँ रक्त सञ्चार गर्ने आर्टरीहरू खुम्चिन्छ. किनभने हामी महत्त्वपूर्ण अङ्गहरूलाई चाहिँ हामीले रक्त सञ्चार प्रवाह गर्नुपर्ने हुन्छ. एक कारण त्यो बाहिरको हाम्रो आर्टरीजहरू खुम्चिने हुनाले त्यसले गर्दाखेरि हाम्रो रक्तचाप बढ्ने भयो, एक कारण त्यो भयो. अनि अर्को कारण के हुन्छ भने जाडो मौसममा चाहिँ आखिर हामीले शरीरमा जस्तो रगतको नसाहरूबाट त हो शरीर विभिन्न अङ्गहरूमा चाहिँ यसको लागि अब न्युट्रिसन पुर्याउने होइन, रक्त प्रवाहबाट पुर्याउने. त्यसले गर्दा रक्त प्रवाह जाडोमा पुर्याउने, एक त बाहिरको रक्त नग्लिएर खुम्चिने भयो, अर्को त्यो खुम्चिएको कारणले गर्दा फेरि त्यसले खुम्चिएको कारणले गर्दा त्यहाँ रेजिस्टेन्स बढ्ने भयो. त्यसले गर्दा मुटुलाई चाहिँ बढी काम गर्नुपर्ने भयो कि सहज रूपमा रक्त प्रवाह गर्नको लागि. एक त रगतको नसा खुम्चियो, अर्को कुरो मुटुलाई चाहिँ पम्प गरेर बाहिर रगत पुर्याउने, त्यसले गर्दा मुटुलाई पनि भार पऱ्यो, त्यसै मुटुलाई अक्सिजन डिमान्ड पनि बढ्यो, एउटा त्यो कारण भयो. अनि अर्को अध्ययनले के पनि देखाएको भने जाडो मौसममा घामको ताप पनि कम हुन्छ होइन, घामको ताप कम भएको हुनाले चाहिँ हाम्रो शरीर भिटामिन डीहरू पनि कम हुन थाल्छ. हो ती कारणले पनि शरीरमा चाहिँ रक्तचापहरू वृद्धि हुन्छ. यसको साथ चाहिँ यो रक्तचाप अनि अर्को कारण चाहिँ यसले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ रगतको नसाहरू चाहिँ आर्टरीजहरू चाहिँ खुम्चिने र फैलिने हर्मोनहरू हुन्छ, त्यसमा खुम्चिने हर्मोन चाहिँ बढी हुन थाल्छ, त्यसले गर्दा बढी खुम्च्यो. यो यी कारणले गर्दाखेरि जुन शरीरमा चाहिँ
रगतका नलीहरू खुम्चिने, मुटुको रगतको नसा हामी कोरोनरी आर्टिजहरू भन्छौँ नि, त्यसले खुम्चिने फैलिने प्रक्रियामा चाहिँ सामान्यमा भन्दा त्यो फिजियोलोजीमा अलिकति चेन्ज आउँछ। हो त्यो चेन्ज आउनु साथसाथै फेरि अब रगतको जम्ने प्रक्रियामा पनि केही फरक पर्न थाल्छ। यो विभिन्न स्ट्रेसको कारण, विभिन्न हर्मोनको कारणले, जाडोको स्ट्रेसको कारणले गर्दा हो। त्यसले गर्दाखेरि यस्तो अवस्थामा मैले भनिहालेँ, एकातिर रक्तचाप बढ्ने, अर्कोतिर मुटुलाई बढी पम्प गरेर बढी मुटुकोलाई बढी काम गर्नुपर्ने, मुटुको बढी भार पर्ने, अनि अर्को चाहिँ रगत जम्ने प्रक्रियामा पनि अलिकति सन्तुलन, फिजियोलोजीमै सन्तुलन हुने हो। यो अवस्थामा चाहिँ के हुन्छ भने त्यसले गर्दा रगतको नसा अचानक जम्ने हुनसक्छ। हो त्यो रगतको नसा जमेपछि कोरोनरी आर्टिजहरूमा रगतको नसामा जमेपछि हार्ट एट्याक हुन्छ। अब रगतको नसा मुटुमा रगत सप्लाई गरेर नसा जाम भयो भने हार्ट एट्याक भयो। अब यही समयमा फेरि हामी मस्तिष्क घात पनि हुनसक्छ, त्यो चाहिँ फेरि मस्तिष्क फरक भयो, मस्तिष्कमा जाने रगतको नसामा चाहिँ रगत जाम भयो भने मस्तिष्क घात भयो। हो यही हो कारण चाहिँ जाडोमा बढी हृदय घात हुने कारण। मैले चाहिँ कस्तो खालको मान्छेलाई लाग्छ भनेर सोध्दै गर्दा त्यो मान्छेको उमेरसँग लिङ्कअप गरेर मैले यो क्वेसन गर्न खोजिरहेको थिएँ, र डाक्टर साहबले अहिले भन्नुभयो जति कुरा यो कि सबै उमेर, सबै लिङ्ग, सबै खालका मान्छेलाई यहाँले भन्नुभयो जस्तै जाडोमा प्रभाव पर्ने कुरा हो, या विशेष लिङ्ग विशेष उमेरका मान्छेलाई यो प्रकारको हुन्छ? सामान्य समग्रमा भन्दाखेरि सबै मान्छेलाई जाडो हुने हो, सबैलाई स्ट्रेस एउटै हो, सबैलाई हुन्छ। तर अध्ययनले के देखाएको छ, विशेष गरेर हामी भल्नरेबल ग्रुप भन्छौँ, जस्तो वृद्ध होइन, बुढाबुढी, बालबच्चा, जसको चाहिँ पहिल्यै चाहिँ मुटुको रोग छ, उनीहरू चाहिँ बढी ससेप्टेबल हुन्छन्, उनीहरूलाई बढी हुन्छ। अब जस्तो जो अलिक वृद्ध व्यक्ति बालबच्चालाई चाहिँ उनीहरूको टोलरेन्स, अब जाडोको स्ट्रेसको टोलरेन्स अलिक कम हुन्छ होइन, सबैले अलिक सहने क्षमता अलिक कम हुन्छ। अनि त्यसको साथसाथै पहिल्यै पनि रक्तचापको बिरामी, पहिल्यै पनि रक्तचाप छ भने उसको चाहिँ सामान्यतः के हुन्छ, जाडोको मौसममा रक्तचापमा ब्लड प्रेसरमा अझ वृद्धि हुन्छ, र उसलाई चाहिँ औषधिको मात्रा अझ बढाउनु पर्ने हुनसक्छ। किनभने जाडोमै रक्तचाप वृद्धि हुने मैले कारण त भनिहालेँ, रगतको नसा खुम्चिने एउटा कारण, अर्को कुरा सूर्यको प्रकाश कम भएर भिटामिन डीको कम हुनु, अनि अर्को चाहिँ जाडो मौसममा हामी हिँडडुल पनि त अलिक कमै गर्छौँ होइन, एक्टिभिटिजमा कम हुन्छ, विभिन्न कारणले रक्तचाप बिरामीको रक्तचाप बढ्छ। यो हामी देखेका छौँ, क्लिनिकली हामी देखेका छौँ, भोगेका छौँ। किनभने मान्छेहरू अरू बेला ठिक्क प्रेसर बढिरहन्छ, जाडो बेला प्रेसर अलिक बढिराखेर हामी जचाउन आइराख्ने हुन्छ। त्यसैले गर्दाखेरि जाडो मौसममा चाहिँ हामीले बिरामीले खाइराख्ने औषधिको मात्राहरूमा पनि केही परिवर्तन गर्नुपर्ने हुनसक्छ, साथसाथै बिरामीले आफ्नो स्वास्थ्य जीवनशैलीमा पनि जाडो मौसममा त्यही अनुसार अनुकूल उसले परिवर्तन गर्न सक्नुपर्छ। अब यो एउटा जाडोमा घाम नलागेका कारणले भिटामिन डीको कमी हुने, र हामी हिँडुल गर्न कम हिँडुल गर्ने कारणले हाम्रो शारीरिक मुभमेन्ट कम हुने, र जाडोको कारणले नसा खुम्चिने, यिनै विविध कारणहरूले गर्दाखेरि जाडोमा हृदयघात अलिक बढी हुने, विशेष गरेर हृदय रोग, पहिला मुटुको रोग लागेको व्यक्ति जो औषधि सेवन गरिरहनु भएको छ उहाँहरूको लागि पनि यो खतरापूर्ण अथवा अलिक सचेत हुने मौसम हो भनेर यहाँले भन्नुभयो। अब यो चाहिँ यसको लक्षणहरू कस्तो हुन सक्छन्, यो कसरी अब मान्छेले शङ्का गर्ने, मलाई चाहिँ यो मुटुको रोग लाग्यो कि भनेर कसरी शङ्का गर्ने? हो तपाईँले ठिकै भन्नुभयो। एक त मैले भने जुन विशेष गरेर जाडो सबैलाई स्ट्रेस भनिहालेँ, त्यसमा त पनि भल्नरेबल ग्रुप बढी वृद्ध वृद्ध बढी उमेर र बालबच्चालाई नै हो। अब यसमा के पनि हुन्छ भने विशेष गरेर जाडो समय कतिपय हार्ट एट्याकका लक्षणहरू एटिपिकल पनि हुन्छन्। अब अध्ययनहरूले के पनि प्रष्ट लेखिएको छ, देखिएको छ भने जस्तो पाश्चात्य मुलुकमा, हाम्रोमा त्यो त छैन तर पनि जाडो त सबै त एउटै हो, उनीहरूले कसरी पनि डिस्क्राइब गरेको छ भने हार्ट एट्याकलाई चाहिँ, जस्तो अब उनीहरूले विशेष गरेर स्नो सोभेलिङ भन्छ नि, जो चाहिँ अब हाम्रोमा त काठमाडौँमा त्यस्तो स्नो सोभेलिङ पर्दैन, त्यति हिउँ नै पर्दैन, तर हिउँ पर्ने ठाउँमा उनीहरूले कसरी डिस्क्राइब गरेका हुन्छन् भने त्यहाँ त हिउँ प्रशस्त पर्छ, हिउँ पर्छ स्नो सोभेलिङ भन्ने, हिउँ पन्छाउनु पऱ्यो, बरफलाई अब हिउँलाई पन्छाउनु पऱ्यो, त्यो पन्छाउँदाखेरि उनीहरूले के हुँदो रहेछ भने अलिक परिश्रम त गर्नु पऱ्यो नि होइन, अब अलिअलि पन्छाएर हुँदैन, धेरै हिउँ परेको हुन्छ, धेरै पन्छाउँदा पन्छाउँदा चाहिँ कसै कसैले एटिपिकल मात्रै मैले कुरा गरेँ, टिपिकलको म कुरा गरिहाल्छु, त्यो एटिपिकल चाहिँ कस्तो हुँदो रहेछ, उनीहरूले हिउँ पन्छाउँदा पन्छाउँदा छातीमा अलिक अप्ठ्यारो महसुस, तर कस्तो चाहिँ उनीहरूले मसल पुलिङ भन्ने उनीहरूले त्यसरी डिस्क्राइब गरेको छ, मसल पुलिङ भने के भने त्यसलाई मांसपेसी तानिए जस्तो अनुभव गर्दा रहेछन् कि, अनि मान्छेले सजिलै छ यसलाई, अनि यसलाई चाहिँ मिसडायग्नोस गर्न सक्छ, यसलाई चाहिँ इग्नोर गर्न सक्छ उसले होइन, यसलाई वास्ता नगर्न सक्छ, तर हार्ट एट्याक भएको हुन्छ उसले के सोच्छ भने मैले काम गरेँ, यत्रो सोबेलले हिउँ पन्छाएँ, सायद मेरो मसलमा अलिकति स्ट्रेन पो भएको कि, होइन मसल पुलिङ मात्रै भएको कि होइन भनेर उसले चाहिँ वास्ता गर्दैन, त वास्ता नगरी चाहिँ हार्ट एट्याक भनेको धेरैसम्म वास्ता गर्ने त्यो त ज्यान जोखिममा पार्ने कुरा हो, यस्तो किसिमले डिस्क्राइब गरेको हुन्छ। त्यसैले तपाईँले एटिपिकल कुरा भन्नुभयो, त्यो चाहिँ मैले
जहाँ चाहिँ हिउँ पर्छ, वेस्टर्न सोसाइटीमा हिउँ पर्ने ठाउँ, स्नो सोभेलिङ गर्ने ठाउँ उनीहरूले त्यस्तो डिस्क्राइब गरेर हुन्छ। अब हामीले भनेको यही कुरा रिफ्लेक्सन गरेर हाम्रो पनि हार्ट एट्याकहरू एटिपिकल सिम्टमहरू साइन र सिम्टमहरू हुन्छन्। जस्तो हामी पनि हुनसक्छ जाडोमा बिहान हिँड्दै गर्दाखेरि छाती चस्छ, हो यो त मैले सामान्य छाती के हो, जाडोले पो होइन, जाडोले पो छोयो, जाडोले छोयो कि भन्ने पनि हाम्रो हुन्छ। अनि कसै कसैलाई इपिग्यास्ट्रिक पेन, पेटभित्र ग्यास्ट्रिकमा ग्यास्ट्रिक त्यस्तो पनि धेरै झुकिन्छ, हार्ट एट्याकको लक्षण हुँदा पेट दुखिया हुन्छ, अहो यता ग्यास्ट्रिक होला, म जाडोमा हिँडेँ, अब खाली पेटमा हिँडिरहेको छु, जाडोमा ग्यास्ट्रिक मात्रै भयो कि, त्यो भने पनि हुनसक्छ होइन। त्यो चाहिँ एटिपिकल भयो, तर त्यसो गर्दा पनि अलिक भल्नरेबल ग्रुपले चाहिँ विशेष गरेर चाहिँ अलिक उमेर बढी भएको व्यक्तिहरूले चाहिँ त्यसरी जाडोमा हिँड्दाखेरि कतै छातीमा अलिकति अप्ठ्यारो महसुस भयो, हाततिर अप्ठ्यारो महसुस भयो, माथिल्लो पेटमा अप्ठ्यारो महसुस भयो भने चाहिँ सावधान हुनै पर्छ। हजुर, अब सास रोके जस्तो हुन्छ, कसैलाई पसिना हुनसक्छ, कसैले वाक वाक लाग्न सक्छ, कसैलाई रिङ्गडा लाग्न सक्छ, कसैलाई छाती अलिक छिटो छिटो ढकढक चले जस्तो हुन्छ, हो यिनी चाहिँ यस्तो सिम्टमहरू हो भने पनि एकदम सावधान हुनै पर्छ। अब हामीले टिपिकल हार्ट एट्याकको अब लक्षण त एकदम गरुङ्गसँग छाती दुख्ने होइन, गाह्रो नै, त्यो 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 हुँदा त मान्छेले एकदम सावधान भइ नै हाल्छ है। डाक्टर साहब, यो आज हामी स्वास्थ्य विज्ञान मार्फत यो स्वास्थ्यको चर्चा गरिराख्दा, आज हामी मुटुको रोग र जाडोसँग जोडेर यो मुटुको रोगको बहस गरिराख्दा, आज नेपालभरिका दर्शकले हेरिरहनु भएको छ र यहाँ चाहिँ स्नो फलको अघि कुरा गर्नुभयो, बरफ जम्ने ठाउँको कुरा जहाँसम्म कुरा छ, नेपालमै पनि मुस्ताङ क्षेत्रतिर हेर्दा यो नेपालको हिमाली क्षेत्रमा त्यस्तो ठाउँ छ जहाँ चाहिँ हिउँ पन्छाएर पनि यात्रा गर्नुपर्ने ठाउँ छ। यहाँले अघि राख्नुभएको कुरा उहाँहरूको लागि पनि त्यो एउटा लाभदायक हुनसक्छ, एउटा सिकाइ हुनसक्छ। भनेपछि हिउँ पर्ने ठाउँका व्यक्तिहरूले हिउँ पन्छाउँदै गर्दा हिउँबाट उहाँले यात्रा गर्ने क्रममा होइन यो मसल अलिकति मासु तानिएको जस्तो फिल भयो भने एकचोटि सम्पर्क गर्नु पर्यो, अलिकति अलिक सचेत हुनु पर्यो, कतै मलाई मुटुको रोगको भयो कि होइन, अथवा त्यसले केही असर गर्दैछ कि भन्ने कुरा एउटा यहाँले राख्नु भएको छ। अर्को यो जाडो मौसममा पनि हामीलाई अलिकति सास फेर्न अप्ठ्यारो हुने, अलिकति चाहिँ मुटु छिटो छिटो चल्ने, यस्तो जुन हामीले अघि भन्नेवर जुन ग्रुप भन्यौँ होइन, जुन सम्भावित उमेरहरू होइन, अब वृद्ध बच्चाहरू यस्ता खालका मान्छे चाहिँ अलिक सचेत हुनु पर्यो होइन, यो यो खालको लक्षणहरू यहाँले भन्नुभयो। अब यो खालको लक्षण देखा पर्यो तर त्यो मान्छेले सम्पर्क गर्न जाने उचित ठाउँ चाहिँ कहाँ हो? होइन, मैले भनिहालेँ नि मुटु रोगसँग सम्बन्धित भएपछि त जानुपर्ने ठाउँ त मुटु रोग विशेषज्ञलाई नै हो सम्पर्क गर्नुपर्ने, यसमा त कुनै दुविधै छैन नि। अब यो त नेपालको हाम्रो सबै यहाँ त यहाँ यहाँ कहाँ जन्मिनु भएको डाक्टर? होइन, म त नेपालको पूर्वी भागमा जन्मिएको, पूर्वी भागको तेह्रथुम जिल्ला भनौँ, यो त पहाडी जिल्ला हो, पहाडी जिल्ला हो। अब यहाँले पहाडी जिल्लालाई राम्रोसँग हेर्नु भएको छ, जहाँ यहाँको गृहनगर छ, फेरि अहिले आएर काठमाडौँमा बस्नु भएको छ, काठमाडौँको अत्याधुनिक शैली अत्याधुनिक हुँदै गएका जीवनशैलीभित्र पनि यहाँ रहनु भएको छ र यहाँ बिरामी हेरिरहनु भएको छ, जहाँ यहाँ कार्यरत रहनु भएको छ, देशभरिका हिमालका पहाडका तराईका सबैतिरका बिरामीहरू यहाँले हेर्नु भएको हाम्रो अनुमान छ होइन, त्यहाँ देख्छौँ हामी बिरामी त्यस्ता खालका बिरामी। अब त्यस्तो ठाउँमा त सबै ठाउँमा मुटुको चाहिँ डाक्टर त हुनुहुन्न, हाम्रो सरकारले त्यस्तो ठाउँमा पुर्याउन सकेको छैन, भनेपछि तत्कालै अवस्थामा चाहिँ उहाँहरूले सावधानी अप्नाएर गर्नुपर्ने के यस्तो टिप्स हुन सक्छ? अब यो चाहिँ यहाँ हामी व्यक्तिगत रूपमा भन्न सकिने कुरो होइन, किन यो चाहिँ अब विकसित मुलुकमा त उहाँले 911 गरेर कल गर्छ होइन, सबै त्यो सुविधा हुन्छ, तत्कालै हेलिकप्टर जाला के होला होइन, त्यो उनीहरूको फेसिलिटी होला, ट्रान्सपोर्टेसनको होला, तत्कालै के सुविधा होला। अब यहाँ त यो त तपाईँ हामीले तपाईँले मैले छलफल गरेर समाधान गर्न सक्ने कुरो होइन, हो त कुनै दुर्गम ठाउँमा तपाईँले मुस्ताङमा कोही मान्छे हिउँ पन्छाउँदा पछि हार्ट एट्याक भएर के गर्ने, अब हामीसँग जवाब छ किन, हामी पोलिसी लेभल हामी त्यो पोलिसी बनाउने ठाउँमा छैनौँ, त्यसैले सम्म त यो प्रश्नको जवाब चाहिँ तपाईँ हामीले यस यहाँबाट दिन चाहिँ गाह्रै होला। तर जस बिरामीले आफू सावधान हुनुपर्छ, यदि हामीले के चाहिँ भन्न सक्छौँ भने यहाँबाट यदि ऊ मुटुको बिरामी हो, पहिलेदेखि बिरामी हो भने जस्तो उच्च रक्तचापको हाइपरटेन्सनको औषधि खाइराखेको छ, पहिले पनि मुटुको उपचार गरेर मुटुको सम्बन्धी औषधि खाइरहेछ भने यसमा प्रिभेन्सनमा चाहिँ उसले लाग्नै पर्छ, नियमित रूपमा हस्पिटलमा धाउने जाने अनि डक्टरलाई देखाउने, औषधि नियमित रूपमा सेवन गर्ने, बस्ने, यो यो कुरो त उसले गरिरहनु पर्छ नि। यो हाम्रो बहसबाट हामीले के पनि दर्शकहरूलाई जानकारी गराउँदै थियौँ भने यो चाहिँ तुरुन्तै सेवा पाइने ठाउँमा जान सकिने अवस्था नहुने अवस्था पनि हुनसक्छ। अब हार्ट एट्याक भनियो, अब सामान्यतया हामी सबैले हार्ट एट्याक भयो मान्छे गयो भन्ने बुझ्छौँ कि हार्ट एट्याक हुनासाथ मान्छे जाने नै अवस्था हो, अथवा कुनै यसको एउटा यस्तो खालको चरण हुन्छ जहाँ उहाँ चाँडै चाहिँ सेवामा डक्टरको सम्बन्धित ठाउँमा पुग्नु भयो भने बचाउन सकिन्छ। यस्तो छ, अब हार्ट एट्याक पहिला सुन्दाखेरि हामीलाई निकै डर लाग्दो जस्तो लाग्छ, तर
हार्ट एट्याक भएर सबै आफै मान्छे सबैको हार्ट एट्याक भनेको मृत्यु हुँदैन, तर कति दुःखको कुरा के छ भने सबै हार्ट एट्याक भएको व्यक्ति फेरि सबै हस्पिटल पुग्न पनि पाउँदैन तत्कालै, केही मिनट केही घन्टामा तिन तपाईँले जस्तो अघि प्रसङ्ग उठ्नुभयो, हुनसक्छ बेलुकी ठिकै सुतेको भोलिपल्ट उठ्दा चिसो भइरह्यो भने त्यो यस्तो यो चाहिँ बडा दुर्भाग्य यस्तो पनि छ। त्यसैले गर्दाखेरि त्यसरी बुझ्नुपर्छ, हार्ट एट्याक हुँदै सबै मृत्यु भइहाल्ने पनि हुँदैन, फेरि हार्ट एट्याक हुँदा कसै अलिकति केही नगरे पनि त्यसलाई चाहिँ हामी चाहिँ आउट अफ हस्पिटल सर्भाइभल भन्छ, कि आफै पनि बच्छ, हार्ट एट्याक हुन्छ त्यो नेचुरली आफै पनि बच्छ, सर्टेन पर्सेन्ट मान्छे आफै पनि बच्छ, तर कुनै कुनै मान्छे चाहिँ हार्ट एट्याक भएपछि हस्पिटल पुग्न पाउँदैन। अनि हामीले चाहिँ हस्पिटलमा उपचार गर्ने हस्पिटलमा पुग्ने हाम्रो डेटा चाहिँ यस्ताको मात्रै हुन्छ होइन, कति मान्छे हस्पिटलमा पुग्यो कतिले उपचार पायो, अब अहिलेको जुन आधुनिक शैलीबाट गरिने उपचार आधुनिक शैलीबाट गर्ने उपचारबाट अहिलेको सन्दर्भमा चाहिँ हार्ट एट्याकको मोर्टालिटी भन्छ यो चाहिँ 7-8% जसमा हस्पिटल पुग्ने हामी चाहिँ भएको डेटा संसारको, हामीले मात्रै नभनौँ संसारको डेटाले 7-8% मान्छेको मात्रै मृत्यु हुन्छ भने 90%भन्दा बढी मान्छे हस्पिटल भएर हार्ट एट्याक भएर ऊ चाहिँ जो चाहिँ हस्पिटल पुग्न सक्छ समयमै टाइम पुग्छ उपचार पाउँछ भने 90%भन्दा बढी मान्छे चाहिँ बाँच्छ बचाउन सकिन्छ बाँच्छ। अहिले चाहिँ अब हाम्रो सबैभन्दा एउटा चाहिँ केन्द्रीय अस्पतालको रूपमा गङ्गालाल अस्पताल सर्टकटमा सबैले बुझ्ने भाषामा गङ्गालाल अस्पताल भन्ने गरेका छौँ, त्यो गङ्गालाल अस्पतालमा चाहिँ अहिले यस्ता खालका बिरामी पुग्दाखेरि उहाँहरूले पूर्ण रूपमा सेवा पाउने अवस्था छ अथवा त्यहाँ पनि अहिले केही कुराको सुधार गर्नुपर्ने आवश्यक छ? अब अहिले नेपालको एक मात्र टर्सियरी केयर सेन्टर विशेष गरेर हार्ट डिजिजको लागि ट्रिटमेन्टको लागि त गङ्गालाल नै हो, यसमा कुनै विवादै छैन। यसमा अहिलेसम्म चाहिँ त्यहाँ भएको हामीले चाहिँ अत्याधुनिक सुविधा होइन संसारमा भएको अत्याधुनिक किसिमको उपचार प्रविधिहरू चाहिँ केही हदसम्म छ भनेर भन्दा पनि हुन्छ, तर हामीले अवश्य पनि अब अनेस्टली भन्दाखेरि युनाइटेड स्टेट्स युके युनाइटेड किङडमतिर विकसित भएको सबै प्रविधि छ भनेर भन्न त मिल्दैन, तर पनि हामी नेपालको सन्दर्भमा चाहिँ हुनेसम्म डाक्टर साहबहरू एकदम अब होइन उत्साहित हुनुहुन्छ, राम्रै उपचार भइराखेको छ गरिराखेका छौँ, र केही हदसम्म नेपालको सन्दर्भमा चाहिँ टर्सियर केयर सेन्टर भएकोले सन्तोषजनक किसिमले राम्रै किसिमको उपचार प्रविधिहरू छ भनेर भन्न सकिन्छ। अब हामीले डाक्टर युवराज लिम्बु अलिक चर्चित नाम हो गङ्गालाल अस्पतालमा हामीले सुन्ने गरेको, उहाँहरूको सेवाबाट जनता सन्तुष्ट छन् भन्ने सुनिन्छ, यहाँ आफै चाहिँ कति आफ्नो सेवा दिँदा कति सन्तुष्ट रहने गर्नुभएको छ? तपाईँले भन्नु मलाई पनि रमाइलो लाग्यो, धन्यवाद। त्यो सन्तुष्ट म अब मैले भनिहालेँ नि सन्तुष्ट हुनुपर्ने त्यो एउटा हस्पिटल एउटा व्यक्तिले मात्रै गरेर हुँदैन, स्वास्थ्य भन्ने कुरो त समष्टिको त राष्ट्रको समस्या हो समाजको समस्या हो होइन, सबै राष्ट्रले समाधान गर्नुपर्छ समाजले समाधान गर्नुपर्छ, जस्तो तपाईँले भनिहाल्नुभयो एउटा तीर्थमा एउटा मान्छेले तत्काल हार्ट एट्याक भयो के गर्ने, हामीसँग एयरलिफ्ट गर्ने तत्कालै व्यवस्था छैन, यदि तत्काल एयरलिफ्ट गर्ने पनि मेरो विचारले तीर्थमको सदरमुकाम म्याङलुङबाट काठमाडौँमा 30-40-45 मिनटमा सायद आइपुग्थ्यो होला यदि त्यस्तो व्यवस्था हुन्थ्यो भने होइन, त्यस्तो एयर एम्बुलेन्सहरू हुन्थ्यो भने कि अनि हामीले चाहिँ सायद स्रोत र साधन पर्याप्त हो भने सायद नेपालका विभिन्न दुर्गम जिल्लाहरू ठाउँ ठाउँमा चाहिँ हृदय रोग सम्बन्धी चाहिँ मुटु रोग सम्बन्धी जनचेतनाहरू फैलाउन सक्यौँ भने त सायद मान्छे पनि सचेत हुन्थ्यो होला, तुरन्तै उसले कुनै अब युएसतिर 911 कल गरे जस्तो तत्कालै कल गरेर चाहिँ हस्पिटलमा आउन सक्ने व्यवस्था हुँदा नेपाल त्यति ठुलो छैन, नेपाल पूर्व पश्चिममा कम्तीमा 1 घन्टामै एयरलिफ्ट गरेर काठमाडौँ आइपुग्न सकिने अवस्था छ, तर त्यो त्यो त्यसको लागि त यहाँ एउटा हस्पिटलले एउटा व्यक्तिले मात्रै गरेर सम्भव हुने, यो समग्र राष्ट्रले होइन समग्र सरकारले नै त्यस्तो व्यवस्था गरिदियोस्, सबै नेपालको विभिन्न ठाउँमा जनचेतनामूलक कार्यक्रमहरू गरिदियो जनचेतना गर्न सकियो र ठाउँ ठाउँमा एयरलिफ्ट गर्न ठाउँ नै व्यवस्था भयो भने त मेरो विचारले सबैलाई अवश्य राम्रो हुन्थ्यो होइन, सजिलोसँग उपचार पनि पाउँथ्यो होला। त्यही हो नेपाल एउटा भौगोलिक विविधता भएको ठाउँ होइन, अब दुर्गम ठाउँहरू छन् जहाँ चाहिँ साधन नभएर पनि अप्ठ्यारो छ, अब यद्यपि यस्तो समयमा त कहिलेकाहीँ मौसम प्रतिकूलमा त ती साधन काम नलाग्न पनि सक्लान् होइन, तर पनि मौसम अनुकूलतामा ती साधन भयो भनेदेखि अझ राम्रो सेवा दिन सकिन्छ। मैले अझ हजुरको आफ्नै सेवालाई यहाँको आफ्नै आफूले दिएको सेवालाई नै मैले अलिकति गर्न खोजेँ, यहाँ एउटा चाहिँ दुर्गम स्थानमा जन्म भएको व्यक्ति आज चाहिँ एउटा मुटु रोगको विशेषज्ञ भएर मुटुका रोगीसँग जुन सेवामा रहनु भएको छ त्यो सेवा गर्दा यहाँलाई कस्तो अनुभव हुन्छ त्यस विषयमा अलिकति कुरा गर्न खोजेँ। होइन अब त्यो मेरो व्यक्तिगत भन्दा पनि त्यही त व्यक्तिगत भन्दा भन्दै पनि समूहसँग राष्ट्रसँग चाहिँ समग्र रूपमा जोडिँदो रहेछ कि, किन एउटा व्यक्तिले त के पो गर्न सक्ने हो र होइन र सबै सामूहिक किन स्वास्थ्य भनेको सामूहिक जिम्मेवारी हो टिमवर्क पनि हो, फेरि तपाईँ राम्रो वातावरण हो भने त्यहाँ राम्रो किसिमको स्वास्थ्य उपचार हुन्छ, वातावरण ठिक छैन भने कसरी राम्रो स्वास्थ्य उपचार गर्ने होइन, जस्तो अब तपाईँलाई कुरा गरौँ
तपाईँले भनिहाल्नु भने, जस्तो म एउटा सामान्य उपचार मात्रै गर्छु, एउटा उदाहरण मात्रै दिन्छु यहाँ, जस्तो हामी एउटा मुटुरोगको अपरेसन गरेपछि एउटा वारफारिन भन्ने औषधि चलाउँछौँ, त्यो वारफारिन चलाएपछि के छ भने त्यसको आइएनआर भन्ने हुन्छ होइन, आइएनआर मेन्टेन गर्नुपर्ने हुन्छ 2 र 3, 3.5, 4 होइन, त्यसको कस्तो किसिमको अपरेसन त्यो हेर्नु हुन्छ. अब त्यसको लागि चाहिँ के गर्नुपर्छ, त्यो औषधिको डोज मिलाइदिनुपर्छ बिरामीले होइन, त्यो औषधिको डोज मिलाए छ छैन, अब आइएनआर हामीले धेरै हाई पनि राख्नु भएन, धेरै लो पनि राख्नु भएन, ठिक त्यो रेन्जमा राख्नु, थेरापिटिक रेन्जमा राख्नु पर्छ, त्यो रेन्जमा राख्नु चाहिँ बिरामीले हप्ता दिन हुनसक्छ, 15 दिन, 1.5 महिनामा चाहिँ नियमित रूपमा हस्पिटलमा आएर त्यो आइएनआर हेर्न सक्ने केन भन्ने, त्यस्तो त्यो आइएनआर जाँच्न सक्ने जहाँ प्याथोलोजी छ सर्भिस त्यहाँ आउनु सक्नु पऱ्यो. अब तपाईँ एउटा अपरेसन गरेर बिमारी धेरै टाढो गयो, अब बिचरा त्यसरी 1-1.5 महिना आउनु सक्दैन, उसले चेतना छैन आइएनआर मिलाउने भन्ने, फेरि यो आइएनआर चाहिँ जहीँ त्यहीँ पहाडी जिल्ला दुर्गम, त्यो प्याथोलोजी त्यो त्यस्तो आइएनआर टेस्ट पनि हुँदैन, यसको लागि अलिक सुगम ठाउँ नै चाहिन्छ ल्याबको लागि होइन. हो त्यस्तै अब त्यसले गर्दा व्यक्तिले पनि यो त म त एउटा डक्टरको नाताले सबैले चेतना होस्, ठाउँ ठाउँमा आइएनआर जाँच्न सकिने ल्याबहरू होस् भन्छु, तर त्यो भनेर मात्रै त भएन होइन. त्यस्तै कतिपय औषधिहरू चाहिँ अब ठाउँ ठाउँ दुर्गम ठाउँमा उपलब्ध पनि हुँदैन होइन, चाहेर पनि गर्न सकिँदैन, एउटा कुरा त्यो. अनि अर्को कुरो जुन चेतनामूलक कार्यक्रममा एकजनाले मात्रै चेतनामूलक सबै अब व्यवहारिक पनि हुँदैन, गाह्रो पनि हुन्छ होइन, र त्यसले गर्दाखेरि यो अनुभव यही हो. अब अर्को तपाईँले रमाइलो कुरा पनि अब प्रसङ्ग जोडिहाल्नुभयो, अब पुरानो पनि नयाँ पनि यो कुसा कुरा कस्तो भने, मेरो अनुभव चाहिँ कुरा गर्छु, अलिक मैले साङ्घाईमा अध्ययन गरेको, म त्यहाँको बिरामी हेरेर म यहाँ आएको होइन नेपालमा, अनि त्यहाँको बिरामीहरूको चेतना सायद त्यहाँको चाहिँ राष्ट्रको चेतना बिरामीको चेतना भएर होला, उनीहरू चाहिँ अब निश्चित समय पुगेपछि म यो औषधि यो डोज यति खाइरहेको छु उसले ठ्याक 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 भन्ने के, अनि हामीले हेरेर उसको औषधि औषधिको डोजहरू औषधिको पावर मात्रा मिलाइदिनु अति सजिलो हुन्थ्यो उसको कन्डिसन हेरेर. तर ठ्याक्कै आउने नेपाल बित्तिकै आउने बित्तिकै मलाई कस्तो अनुभव भयो भने चाहिँ यहाँ त सायद हाम्रो चेतनाको स्तर नभएर हो कि के हो, समग्र रूपमा हाम्रो त्यो त्यस्तो हुनुपर्छ चेतना नभएर हो कि, बिरामीले अझै पनि त्यही छ, बिरामीले कुन औषधि खाएको छ कतिपय बिना औषधिको नामै जान्दैन, अब पावर जान्ने त औषधिको मात्रा कति छ त्यो त्यो त अलिक अझ एक स्टेप अगाडिको कुरो हो होइन, उसले कुन कुन औषधि खाएको छ भने जान्दैन. अझ दुःख कुरो चाहिँ हस्पिटलमा जचाउन त कति बिरामीहरूले चाहिँ त्यो औषधि नै नबोकी आएको हुन्छ, अनि हामी डक्टरले भन्नु कसरी औषधि मिलाइदिने होइन, अब औषधि पहिला रङ पनि नभन्ला त्यो रङ भन्नु अलिक दोस्रो कुरो हो, अलिक केयरकार भन्दा त्यो ठिक होला, तर उसले औषधि नबोकी हुन्छ, कति किसिमको औषधि खाएको हुन्छ, कुन कुन नामको औषधि खाएको हुन्छ त्यो थाहै नभएपछि त डक्टरले कसरी औषधिको पावर मात्रा कसरी मिलाइदिने होइन, कसरी त्यो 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 चाहिँ बडा त्यो चाहिँ सायद सायद यो हाम्रो यो समाजको हाम्रो चेतना स्तरको कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति त्यस्तो पनि अप्ठ्यारो छ. यहाँले चाहिँ अब मुटु रोगको विषयमा चाहिँ अलिक स्वास्थ्य शिक्षा नै अझै प्रभावकारी हाम्रो देशमा लानुपर्छ भन्ने यहाँको चाहिँ एउटा अनुभव रह्यो. अब अहिले यो हाम्रो गङ्गालाल हृदय केन्द्र यहाँ चाहिँ उपचार मात्रै हुन्छ कि उपचारको अलावा यस्ता केही कुराहरू पनि छन् जुन त्यसले चलायो, यो त केन्द्रीय लेभलको अस्पताल हो, त्यस्तो केही योजना छ कि छैन त्यहाँ? छ, गङ्गालाल हस्पिटलले एक क्युरेटिभ सर्भिस पनि दिएकै छ भनेर उपचार पनि गर्छ विभिन्न मुटुहरूको, यसको साथसाथै गङ्गालाल हस्पिटलले चाहिँ आफैले चाहिँ विभिन्न ठाउँहरूमा हेल्थ क्याम्पहरू गर्छ, विभिन्न ठाउँमा हेल्थ क्याम्प गर्नुपर्छ, त्यहाँ अब के बिमारी छ त्यहाँ डिटेक्ट गर्ने हो होइन, अनि त्यसलाई आवश्यक पर्ने यहाँ यता ल्याएर उपचार गर्ने हो, त्यसको साथसाथै मुटु रोगबाट बच्न के गर्नुपर्छ भने सँगसँगै चेतना फैलाउने काम पनि गङ्गालाल निरन्तर रूपमा गरिरहन्छ. तर के हो भने एउटा हस्पिटलले गर्दा सम्भवतः अलिकति पुग्दैन होला, र हामी बारम्बार चाहिँ पोलिसी मेकिङ बडिजहरू हुन्छ होइन, त्यसमा बारम्बार कुरा पुर्याउने गर्छौँ, कुरा पुर्याइराखेको पनि छ, तर त्यो चाहिँ अब अहिलेसम्म इफेक्टिभ भइ नराखेको हो. डाक्टर साहब, अब हामी जाडो मौसम र मुटुको रोग यो विषयमा छलफल गर्दै त्योसँग जोडिएको यहाँ कार्यरत रहेको अस्पतालको बारेमा पनि केही कुरा गरिरहेका छौँ, र यो चाहिँ जाडो मौसम र मुटु रोगको कुरा त गऱ्यौँ, अब यसमा जाडो मौसमसँगै जोडिएर आउने खानपानको कुरालाई चाहिँ कसरी हामी हेर्न सक्छौँ, यसमा केही छ त्यस्तो अलिक सावधानी अपनाउनु पर्ने? ठिकै छ, तपाईँले भन्नु अब जाडो मौसममा हृदयघातको होइन बढी जोखिम हुन्छ, रक्तचापको बिरामी अझ रक्तचाप बढ्छ, रक्तचापहरू बढ्छ होइन भन्ने कुरा भनिसकेपछि चाहिँ यसबाट हामीले मेन कुरा चाहिँ जोगिने नै हो. मैले भनिहालेँ जो चाहिँ रक्तचापको बिरामी छ उसले नियमित रूपमा औषधि खाने, नियमित रक्तचाप
चाहिँ ब्लड प्रेसर मेजर गएर क्लिनिकमा गएर मेजरमेन्ट गर्ने, कति सा थाहा पाउने होइन आफ्नो त्यो, अनि परेन डक्टरको सल्लाहले औषधिको मात्रा घटाउने बढाउने आवश्यकता गर्नु छँदैछ, अनि हृदय रोग हार्ट एट्याक भइसकेको बिरामीलाई पनि जाडोमा अझ फेरि हार्ट एट्याक भने बढी उसको पहिलाको सिम्टमहरू अझ बढ्ने, जस्तो हार्ट फेलियर हुन्छ नि यस्तो सिम्टमहरू बढ्ने हुन्छ, त्यसले उहाँले पनि अब नियमित हस्पिटल जानु पऱ्यो, औषधिको मात्रा मिलाउनु पऱ्यो होइन, अनि त्यसको साथसाथै अब अर्को के पनि छ भने जाडो मौसममा चाहिँ तपाईँले भनिहाल्नु भने कसरी जोगिने भनेको हामी मेन कुरा चाहिँ एकातिर औषधि उपचार निरन्तर गरिरहने, अनि अर्को स्वास्थ्य व्यक्ति केही नभएको व्यक्तिलाई पनि हार्ट एट्याक हुने सम्भावना, रक्तचाप बढ्ने सम्भावना हुने, त्यसले गर्दाखेरि अब हामीले चाहिँ गर्न सक्ने भनेको जाडोबाट जोगिने। अब यसको लागि हामी न्यानोमा रहनु पऱ्यो, धेरै चिसोमा चाहिँ एक्सपोज हुनु भएन, अनि के पनि प्रश्न भनिएको छ भने तपाईँले चिसो विशेष गरेर पन्जा लाउनु पऱ्यो होइन, फेस मास्कहरू लाउनु पऱ्यो होइन, जे होस् तपाईँ जाडोमा बढी एक्सपोज हुनु भएन, अनि जाडोमा चाहिँ बढी अघि स्नो सोभेलिङको कुरा गरेँ नि, त्यस्तै जाडोमा एक्कासी अलिक ठुलो एक्जर्सन अलिक हेभी एक्सर्साइज गर्नु भएन, अनि जाडोमा चाहिँ अल्कोहल खाएर न्यानो जिउ न्यानो गराउँछु भनेर अल्कोहलहरू पनि खानु भएन, अब सुर्तीचुरोट खाने कुरो त्यो त जहिले पनि अस्वास्थ्य कुरो, त्यस्तो होइन धुम्रपान भन्छ त्यो धुम्रपानहरू गर्नु भएन, मेन कुरो चाहिँ हाम्रो शरीरलाई न्यानो राख्नु पऱ्यो, अनि खानेकुरा खानेकुरामा पनि हामीले न्यानो खाने कुराहरू खानु पऱ्यो जसले गर्दा हाम्रो शरीरलाई न्यानो राख्न सकोस् होइन, अनि त्यो भयो। अनि अर्को कुरो तपाईँलाई म यसैमा प्रसङ्ग जोडेर भन्छु, अर्को कुरो चाहिँ यो अहिले मुटु रोगसँगै जोडिएको जाडोसँग सक्ने अर्को प्रदूषण पनि हो कि, यो प्रदूषणको पनि कुरा गर्नुपर्ने भएको छ, यो प्रदूषणको कारणले पनि हार्ट एट्याकहरू बढ्छ, अनि यो ब्रेन एट्याकहरू हामी पक्षाघातहरू भन्छौँ त्योहरू बढ्छ, प्रेसरहरू बढ्छ। अब प्रदूषणको बारेमा के भनिएको छ भने हामी सामान्य त मास्क लगाएर प्रदूषण जोगाउँछौँ, तर यो प्रदूषणमा पनि गर्न विभिन्न पार्टिकलहरू छ, यसमा यो अल्ट्रा फाइन पार्टिकलहरू छ, त्यो चाहिँ अब अध्ययनले के देखाएको छ भने त्यो सामान्य मास्कले चाहिँ त्यो अल्ट्राफाइन पार्टिकल चाहिँ रोक्दैन अरे होइन, त्यो फाइन पार्टिकल्स र कोर्स पार्टिकल भन्छ तिनीहरूलाई चाहिँ रोक्छ भन्छ, तर अल्ट्राफाइन पार्टिकलहरू चाहिँ प्रशस्त त्यसलाई चाहिँ त्यो सामान्य मास्कले रोक्दैन, त्यसको लागि विशेष किसिमको मास्क हुनुपर्छ भनेर त्यो पनि भनिएको छ। त्यसैले गर्दाखेरि जाडोमा एक त प्रदूषण पनि जोगिनु पऱ्यो होइन, अनि अर्को चाहिँ शरीरलाई न्यानो राख्नु पऱ्यो, राम्रो लुगा लाउनु पऱ्यो, धेरै जाडोमा एक्सर्साइज हुनु भएन, एक्सर्साइज नियमित गर्नै पर्छ, पौष्टिक खानेकुरा खानै पर्छ, तर एक्सर्साइज गर्ने भनेर धेरै धेरै जाडोमा शरीरलाई जाडो हुने गरी जाडो भइराखेको बेला एक्सर्साइज नगर्ने, राम्रो ठेक्कको न्यानो भएको बेला त्यस्तो अवस्थामा चाहिँ एक्सर्साइज चाहिँ गरिरहनुपर्छ नियमित। त्यही यति धेरै कुराहरू छन् हामीले सावधानी अप्नाउनु पर्ने, जुन साह्रै गाह्रो छैन होइन, सजिलो छ, तर हामीले होस नपुर्याउँदाखेरि हामी जटिल अवस्थामा पुग्छौँ भन्ने कुरा यहाँसँगको विमर्शबाट दर्शकहरूले बुझिरहनु भएको छ। अब यो गङ्गालाल अस्पताल लगायत अरू ठाउँमा जाँदाखेरि पनि यो मुटु रोगको उपचार चाहिँ यहाँले कतिको महँगो देख्नु भएको छ? खासै मुटु रोग त्यति महँगो, अब हामी अब त्यही हो, यो महँगो र सस्तो भन्ने कुरा पनि समय सापेक्ष र आफ्नो आर्थिक परिस्थिति अनुसार हुँदो रहेछ। अब त युनाइटेड स्टेट्सबाट हामी भन्छौँ युनाइटेड स्टेट्समा कति महँगो हुन्छ भने त्यहाँको सामान्य चाहिँ बिमा गरेको छैन भने हामीले त भोगेको यो पनि व्यवहारिक कुरा मात्रै गर्दैछु, त्यहाँ अपरेसन गर्नु भन्नु पऱ्यो, नेपालमा टिकट किनेर आएर अपरेसन गरेर जाँदा बरु सस्तो पर्छ भने उहाँलाई नै भन्नुहुन्छ, युनाइटेड युके हङकङ त्यो भन्नुहुन्छ भने त्यो तुलनामा त हाम्रो पक्कै पनि महँगो होइन, तर अब हाम्रो यो अब देशकै आर्थिक अवस्था होइन, अब हामी भन्नै पर्ने स्वीकार्नै पर्ने दरिद्रताको कारणले गर्दाखेरि अब लाख डेढ लाख दुई लाख पाँच लाख दस लाखसम्मको कुरा आउँछ, त्यसो गर्दा सामान्य सर्वसाधारणलाई हुनसक्छ त्यो एकैचोटि गोजीबाट निकालेर उपचार गर्न गाह्रो होला, तर पनि अब अहिले नेपाल सरकारले चाहिँ लगभग सबै बिरामीलाई चाहिँ यो विपन्न कार्यक्रम अन्तर्गत एक लाख रुपियाँ चाहिँ सहुलियत दिने गरेको छ, र त्यसले पनि धेरै हदसम्म चाहिँ राहत पुगेको छ। अब नेपालीहरूको जीवनस्तर अलि आर्थिक रूपमा सीमित व्यक्तिहरूको चाहिँ अलि हाई नै छ, किन विश्वको धनी व्यक्तिमा पनि त नेपालीको नाम पनि आएको छ नि, भनेपछि अलिकति आफ्नो जीवनस्तर कमजोर भएका नेपालीहरूका लागि पनि अहिले सरकारले गरिदिएको यो विपन्न नागरिकको लागि जुन व्यवस्था छ त्यसले धेरै राहत भएको छ जुन यहाँले भन्नुभयो। अब हाम्रो समय निर्धारित समय सकिन लागेको छ, अब यहाँको विज्ञता अनुसार हामीले यसमा डिटेलमा धेरै कुरा छलफल गर्न मन लाग्दा लाग्दै पनि हामीले अब बिट मार्नुपर्ने अवस्थामा मैले यहाँलाई सोध्न छुटाएको र यो मौसमसँगै जोडेर यहाँलाई भन्न मन लागेको केही छ भने दर्शकहरूको लागि राखिदिनुहोस् न। अघि नै भनिहालेँ मैले, यो निश्चय नै पनि यो पक्कै पनि जाडो मौसममा मुटु रोगहरू
को जस्तै हृदयघातहरू बढी हुने, रक्तचापहरू बढी बढ्ने, जसको चाहिँ मुटु रोग पहिले भइसकेको छ, त्यस्तो हामी हार्ट फेलियर छ, त्यसको कन्डिसनहरूको चाहिँ अवस्थाहरू अझ नाजुक भएर जाने, त्यसैले मुटु रोगको कारणले गर्दा जाडो मौसम मृत्युदर बढ्ने यो कुरो चाहिँ प्रष्टै छ हुन्छ। त्यसैले गर्दाखेरि हामीले मेन कुरा यति कुरा थाहा पाइसकेपछि हामीले जाडो मौसममा बस्ने नै हाम्रो बस्ने काम चाहिँ हाम्रो प्रमुख जिम्मेवारी हो। यो चाहिँ के अरे स्वास्थ्यकर्मीले भन्छ होइन, त्यसको साथै मेन चाहिँ व्यक्ति आफै बिमारी आफैले गर्ने हो। स्वास्थ्य व्यक्तिले पनि जाडोमा मैले भनिहालेँ न्यानो लुगाउनु पऱ्यो, न्यानो खानु पऱ्यो, स्वास्थ्य खाने होइन स्वास्थ्य जीवनशैली अपनाउनु पऱ्यो, अनि मुटुको रोग भइसकेको छ भने जाडो मौसम विशेष सचेत भएर औषधि नियमित रूपमा सेवन गर्ने गर्नु पऱ्यो होइन। अब डाक्टरहरूसँग मुटुको विशेषज्ञहरू कहाँ गएर परामर्श लिने गर्नु पऱ्यो, अनि जाडोमा चाहिँ बढी यो हृदयघात हार्ट एट्याकको चाहिँ एटिपिकल सिम्टमहरू भनौँ नि, जस्तो त्यो टिपिकल हुँदैन तर त्यसलाई चाहिँ इग्नोर गर्नु भएन, त्यसमा अलिक सतर्क हुनु पऱ्यो होइन। ए मेरो त हार्ट एट्याक होइन ल, चासो छास दुखेको यसो अलिक सास बढे त हो मात्रै भनेर त्यसलाई चाहिँ इग्नोर गर्नु भएन। मुटु रोग विशेषज्ञ अब त हस्पिटलमा जानु पऱ्यो। अनि मैले अर्को कुरो भनिहालेँ, यसको साथसाथै प्रदूषण, काठमाडौँमा प्रदूषण बढ्दो छ, यो प्रदूषण पनि हामीले एकदम बस्नुपर्छ। मैले भर्खर 2-4 दिन अगाडि मात्रै चाबेल चोक मा त्यहाँ हेरेको थिएँ, त्यहाँ प्रदूषणको मात्रा चाहिँ प्रति घनमिटर क्युबिक मिटर भन्छ 200 बढी थियो, 200 माइक्रोग्रामभन्दा बढी थियो। यो बडा दुःखदायक कुरो, जबकि डब्लुएचओले चाहिँ 24 घन्टाको चाहिँ कति हुनुपर्छ भने एभरेजमा 25 माइक्रोग्राम पर क्युबिक मिटर र नेपाल सरकारले त 40 माइक्रोग्राम पर क्युबिक मिटर ननाग्नुपर्ने हो, तर त्यहाँ 200 बढी मैले देखेको थिएँ चाहे। त्यसै गरी प्रदूषण पनि हाम्रोमा भयावह छ, हामी यो आँखाले देख्दैनौँ ती पार्टिकल्सहरू, त्यसैले के होइन अलि धुवाधुलो प्रदूषण त भन्छ तर त्यो पनि मुटु रोग र उच्च रक्तचापको लागि चाहिँ एकदम यो चाहिँ एकदम खतराकार तत्त्व। त्यसरी प्रदूषण जोगिने होइन, मास्क लगाएर हिँड्ने, अनि शरीरलाई न्यानो राख्ने, न्यानो खाने, नियमित औषधि सेवन गर्ने, विशेष गरेर त्यही नै हो। हस् धन्यवाद। दर्शकबिन, हामी कुरा गरिरहेका थियौँ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर युवराज लिम्बू। उहाँले चाहिँ हामीसँगको वार्तामा जाडो मौसममा मुटुको रोगको प्रकोप बढी हुने र अझ प्रदूषणले पनि यसलाई चाहिँ प्रभाव पार्ने हुनाले हामीले यो जाडो मौसममा जाडोबाट जोगिएर हिँड्नुपर्ने एउटा टिप्स दिनुभएको छ र प्रदूषणबाट पनि जोगिने प्रयास गर्नुपर्छ भन्ने यहाँले चाहिँ छलफलमा कुरा राख्नुभएको छ। पक्कै पनि यहाँलाई यो विमर्शबाट धेरै कुराको जानकारी प्राप्त भयो होला। हाम्रो निर्धारित समय सकिएको छ, हेर्दै गर्नुहोला अर्नीको टेलिभिजन। हस् नमस्कार।